So hello guys, welcome back to my YouTube channel once again. How you guys are doing? I hope you are doing absolutely great. हैन हाउस यो तिहार दामी भयो होला सबैको पटका सटका पनि पड्काउनु भयो होला तर हुन चाहिँ नपड्काउँदा पनि हुन्थ्यो तर केही छैन नो प्रब्लम विथ द्याट हैन आजको भिडियो चाहिँ जस्ट राइड एन्ड टक हुन्छ है जो आज हामी कुदाउँछौँ अनि कुरा गर्छौँ है त आज कुदाउँदै कुरा गरौँ सो आज चाहिँ म विच अफ द 3 बाइक्स द्याट आई विल नट बाई भनेर भन्छु है त सो यो चाहिँ मेरो पर्सनल ओपिनियन हो म यो बाइक तीनटा किन प्रिफर गर्दिनँ भनेर हो सायद तपाईँले प्रिफर गर्नुहुन्छ होला तपाईँको ठाउँमा त्यो बाइक कुदाउन सजिलो छ होला तर मेरो लागि चाहिँ यो मेरो पर्सनल ओपिनियन हो यो तीनटा बाइक चाहिँ अनि म त्यसको लागि दामी दामी रिजनहरू पनि दिन्छु सो किप वाचिङ गाइज होइन मैले हेट फैलाउनको लागि हुन्छ नि कुनै बाइक हेट गर्न ओर्नको लागि बनाएको भिडियो होइन इट्स जस्ट माई पर्सनल ओपिनियन अन मलाई के मनपर्छ कि मन पर्दैन कुन बाइक मनपर्छ कुन बाइक मन पर्दैन भनेर एउटा नर्मल ऱ्यान्डम भिडियो मात्र बनाउन खोजेको हो यो तीनटा बाइकमा अलिकति राम्रो लाग्ने चाहिँ फर्स्टमा भन्ने बाइक हो त्यसरी म भन्दै गर्छु अनि लास्टमा चाहिँ म जुन बाइक भन्छु त्यो बाइक चाहिँ म किन्दिनँ त्यो वाला हो क्या है त यो रुल चाहिँ अब लेट्स स्टार्ट सो सबभन्दा फर्स्टमा चाहिँ विच बाइक इट इज भनेर भन्नुहुन्छ भने चाहिँ सबभन्दा थर्डमा चाहिँ भनेको R15 हो है सो R15 भनेको चाहिँ अब हुन्छ नि वाइ आई वुड नट प्रिफर R15 मेबी यु लाइक इट मेबी समवन माई क्लोज रिलेटिभ्स हुन्छ नि मेरो दिदीहरूको सोरुम छ होइन त्यसको लागि भनेको होइन सो सबभन्दा हुन्छ नि द टप 3 बाइकमा चाहिँ लास्टमा विच वान आई वुड नट बाईमा चाहिँ R15 पर्छ है किन भनेर म भन्छु अब मेरो ओपिनियनमा चाहिँ फ्यान्टास्टिक छ बाइक देयर इज नो इस्यु नो भाइब्रेसन त्यस्तो धेरै भाइब्रेसन छैन VVA दुनियाँ थरीको उयोहरू दिएको छ तर त्यसमा चाहिँ हुन्छ नि सिटिङ पोजिसन र एउटा हुन्छ नि सिटिङ पोजिसन त एउटा अनकम्फर्टेबल छँदैछ र त्यो बाइक 155cc मात्र हो क्या हुन्छ नि स्पोर्ट्समा क्याटेगोरीमा हालिसकेपछि एटलिस्ट 200cc सम्मको भएको भए चाहिँ अलिकति पावर पनि हुन्थ्यो त्यसमा होइन एग्रेसन हुन्थ्यो सो 155ले त स्केयर नै यु वन्ट त्यो बाइकले तपाईँलाई स्केयर नै गराउँदैन क्या अब अलिकति डर लाग्ने अलिकति पावर बडी भएको एग्रेसिभली ग्रन्ट भएको त्यस्तो छैन क्या इट्स जस्ट मोडरेट त्यो पावर मोडरेट छ विच आई डिन्ट लाइक एट फर्स्ट होइन अनि अर्को कुरा भनेको चाहिँ हुन्छ नि R15 को अर्को कुरा भनेको चाहिँ अब इट्स अ ट्र्याक फोकस्ड बाइक होइन अनि यो ठाउँमा त ट्र्याकै छैन नि त अब नेपालभरि नै ट्र्याक छैन वेयर डु यु वान्ट मी टु कर्नर हुन्छ नि सेफली वेयर डु यु वान्ट मी टु कर्नर हुन्छ नि मलाई त अभियसली हुन्छ नि R15 कुदायो भने त अब ढाड दुख्ने कि त पावर नपुगेको जस्तो हुन्छ नि त सो इट्स फर मी तपाईँको लागि चाहिँ अब इट माइट लुक कुल बवाल देखिन्छ बाइक एकदम फ्यान्टास्टिक छ टेक्नोलोजी एकदम दामी दिएको छ एभ्रिथिङ बवाल छ तर मलाई नमन पर्नुको कारण चाहिँ 2-3टा छ क्या सो फर्स्ट भनेको त एक त एकदम एग्रेसिभ पोजिसन भयो विच आई डु नट प्रिफर एट अल होइन किनभने हो पावरफुल भएको भए आई वुड हेभ कम्प्रोमाइज्ड होइन एकदम पावरफुल भएको भए र त्यो एग्रेसनमा कम्प्रोमाइज गर्थेँ पावर पनि छैन अनि त्यस्तो धेरै पावर छैन पावर छँदै छैन भन्न खोजेको होइन तर एटलिस्ट 155 भन्दा चाहिँ अलिकति हाई हुनु पऱ्यो क्या पावर हुन्छ नि एटलिस्ट 18-19 हर्स पावर मात्र छ एटलिस्ट 25 सम्म भएको भए अलिकति 25 भएको भए अलिकति मजा पनि आउँथ्यो होइन सेकेन्ड भनेको चाहिँ एग्रेसिभ पोजिसन भइहाल्यो पावर ल्यागिङ छ त्यो बाइकमा त्यही कारणले गर्दा चाहिँ हुन्छ नि मलाई चाहिँ चित्त बुझेन अब लुक्सहरू अरू कुरामा चाहिँ नम्बर 1 छ जापानिज टेक्नोलोजी इन्जिन एकदम रिलायबल छ होइन त्यही हो अब लेट्स गो टु सेकेन्ड बाइक होइन सेकेन्ड बाइक विच आई वुड नट प्रिफर होइन अर नट बाई भनेको चाहिँ हुन्छ नि अब यु क्यान गेस इट होइन त्यो भनेको चाहिँ अब RC सिरिज हुन्छ नि इज द सेम हुन्छ नि RC 390 200 जे भए पनि दोज बाइक्स आर नट एट अल रिलायबल हुन्छ नि अनि यस्तो दुःख दिन्छ होइन अब लुक एट द भाइब्रेसन यस्तो धेरै भाइब्रेसन हुन्छ त्यो बाइक इट्स अ रेसिङ बाइक अनि रेसिङ बाइकमा भाइब्रेसन क्या यु वान्ट इट टु बी रियली स्मुथ हुन्छ नि बाइक रेसिङ भएपछि अलिकति स्मुथ हुनु पऱ्यो क्या लाइक अलिकति त्यो थर्र कामे जस्तो लाइक एभ्रिथिङ इज स्टार्टिङ टु भाइब्रेट होइन प्यानलहरू सबै थोक भाइब्रेट गर्छ अनि विच आई डोन्ट रियली लाइक हुन्छ नि
एटलिस्ट 390 ल 200 त ठिकै छ होइन, एटलिस्ट 390 पनि त्यही हो क्या, एकदम बढी भाइब्रेट गर्ने अनि एक्सपेन्सिभ, भेरी डिफिकल्ट टु मेन्टेन, धेरैवटा प्रब्लम्सहरू क्रिएट गर्ने हुन्छ नि, यु नो होइन RC 390 को इस्युज कस्तो छ भनेर। अनि RC 390 को ओनरहरूलाई पनि थाहा छ। सो फर्स्ट भनेको R15 भयो। R15 इज अ फ्यान्टास्टिक बाइक, आई डोन्ट हेभ एनी प्रब्लम विथ R15 को लुक्स दामी छ, सबै कुरा मलाई मनपर्छ, तर जस्ट माई ओपिनियन इज द्याट आई डोन्ट लाइक इट। सिमिलरली RC सिरिज पनि त्यही हो, यहाँ न त ट्र्याक छ होइन, न त ट्र्याक छ। अब 390 को पावर बवाल छ, त्यो R15 कुदायो भन्दा बवालै एग्रेसन छ, बवालै पावर छ, द पावर इज भेरी गुड। तर मलाई नमन पर्ने भनेको त्यसको भाइब्रेसन हो क्या, यस्तो भाइब्रेट गर्छ होइन, लाइक यति धेरै भाइब्रेट गर्छ त्यो बाइक, तपाईँलाई इरिटेट हुन्छ क्या। अनि तपाईँ यो NS पनि भाइब्रेट गर्छ होइन, नो डाउट अबाउट द्याट, तर त्यो चढेर यो चढ्नु, यो त पावर हुन्छ नि, यो त भाइब्रेसन नै गरेको जस्तो लाग्दैन, त्यति धेरै भाइब्रेट गर्छ क्या। अनि द सिटिङ पोजिसन इज RC को त अब तपाईँहरूलाई थाहा नै छ कस्तो छ भने, RC 390 को हुन्छ नि। अनि अर्को कुरा RC 390हरूको कि त RC सिरिजको नमन पर्ने भनेको सर्ट गियरिङ क्या हुन्छ नि, तपाईँले तान्नु भयो गियर सक्यो क्या, लाइक गऱ्यो गियर सक्यो, ओके, लाइक सर्ट गियरिङ छ नि त तिनीहरूको। सो तपाईँले सिटीतिर अब नर्मली हाइवेमा कुदाउँदा पनि कन्सटेन्टली गियर चेन्ज गर्नुपर्छ क्या। अब जस्तै अहिले म कति टाइमदेखि यही गियरमा कुदाइरहेको छु होइन, तर RC को चाहिँ त्यस्तो हुँदैन क्या, एकदमै धेरै प्रब्लम सर्ट गियरिङ भएर मलाई चाहिँ पर्सनली प्रब्लमेटिक लाग्छ त्यो, र हुन्छ नि एकदम धेरै भाइब्रेट पनि गर्छ। सो त्यही हो, मेरो फर्स्ट र सेकेन्ड चाहिँ स्पोर्ट्स क्याटेगोरीमा हालिदिएँ है मैले। अनि नम्बर 1मा त अब भन्नै पर्दैन है, विच आई वुड नेभर बाई इज अब सबभन्दा दुःख दिने बाइक नेपालको र वान अफ द मोस्ट एक्सपेन्सिभमै गनिन्छ होइन। सो इट्स क्रस फायर हुन्छ नि। अब क्रस फायरको किन भनेर त मैले कतिवटा भिडियो बनाइसकेको छु, तर लेट मी क्लियर आउट थिङ्स होइन। सो म जेनरली हुन्छ नि मान्छेहरूको रिभ्यू हेर्दिनँ क्या, लाइक इफ आई हेभ टु बाई अ बाइक म के फङ्सन छ स्पेसिफिकेसन हेर्छु, अनि आई गो टु द ओनरसिप रिभ्यूहरू हेर्छु क्या। ओनरसिप रिभ्यूमा चाहिँ अलिकति जेन्युन हुन्छ नि त, जस्तै कि मेरो ओनरसिप रिभ्यूहरू पनि मैले हालिदिएको छु, त्यहाँ माथि लिङ्क आई बटन आइरह होला। सो जेनरली चाहिँ हुन्छ नि म के भन्छ ओनरसिप रिभ्यू चाहिँ अनेस्ट ओनरसिप रिभ्यू बाई अ ओनर नै हेर्छु क्या हुन्छ नि, त्यो ऱ्यान्डम पर्सनले गरेको भन्दा अनि ओनर नै बोलेको मलाई चाहिँ हेर्न मन लाग्छ। क्रस फायर चाहिँ किन भन्दाखेरि अब हुन्छ नि लिटरली मलाई हुन्छ नि धेरैवटा मान्छेले हुन्छ नि यसरी कमेन्टै गरेको छ क्या कि यस्तोले दुःख पायो, मेरो दाइको यहाँ थियो दुःख पायो, अब हुन्छ नि रिसेल भ्याल्यु पनि एकदमै कम छ भनेर चाहिँ एकदमै हुन्छ नि मेसेजहरू आइराखेको छ अझै पनि हुन्छ नि। यु क्यान चेक आउट होइन, मेरो टिकटकको त्यहाँनिर गएर मैले टिकटकमै पिन गरिदिएको छु माथि नै त्यो भिडियोहरू होइन, अब त्यहाँ पनि हेर्दा हुन्छ। अनि डु फलो मी अन टिकटक, इन्स्टाग्राम जहाँ जहाँ छ, थट्स अन विल्स नै छ सबैतिर। सो लेट्स गेट ब्याक इन्टु द टपिक। अब क्रस फायर चाहिँ किन भन्दाखेरि हुन्छ नि एकदम अनरिलायबल भयो क्या बाइक चाहिँ हुन्छ नि। अब के बिग्रिने यताउति, अब तपाईँले किन्नुभयो, किन्ने बित्तिकै स्टार्ट हुन्छ क्या प्रब्लमहरू। अब सुरुको एउटा प्रब्लम बनाउनु भयो, फेरि अर्को प्रब्लम त्यहीँनिर थपिहाल्छ क्या। सो एक महिनामा एउटा दुइटा प्रब्लम सानतिनो भए पनि आइराख्ने भएर चाहिँ अनि आई डोन्ट वान्ट टु स्पेन्ड 7,25,000 कि कति 20,000 नै छ होइन, एन्ड बाई अनरिलायबल बाइक होइन। किनभने चाहिँ अब अति नै धेरै इस्युजहरू कम्प्लिकेसन्सहरू आउँछ नि त त्यो भयो भने। सो त्यही भएर चाहिँ हो। सो गाइज है, अनि अब क्रस फायरको अर्को मेजर प्रब्लम भनेको चाहिँ यतातिर हुन्छ नि प्रपर सर्भिस सेन्टरहरू पनि सबै ठाउँमा हुँदैन, प्रपर सर्भिस सेन्टर हुँदैन, प्लस बाइक बिग्रेको गर्छ। अनि फेरि जो पाइ त्यही मेकानिकहरूले पनि क्रस फायर यस्तो डट बाइकहरू बनाउन नसक्ने रहेछ कि। सो डट बाइकको लागि चाहिँ स्पेसिफिकली ट्रेन्ड अनि राम्रो मेकानिक नै चाहिन्छ, त्यसैले गर्दा पनि एन्ड इट्स नट हुन्छ नि त्यो क्रस फायरको दाममा म अरू नै कुनै हुन्छ नि सेमी डुअल बाइकहरू लिन्थेँ क्या, सेमी डुअल स्पोर्टहरू हुन्छ नि, सेमी अफ रोड बाइकहरू टाइपको बाइक लिन्थेँ होला। सो त्यही नै हो आजको लागि। सो लास्टमा के भन्न चाहन्छु भने इफ यु ओन एनी अफ दिस बाइक यु डोन्ट ह्याभ टु हेट मी, अर हुन्छ नि
वी क्यान ह्याभ अ हेल्दी डिबेट डाउन इन द कमेन्ट सेक्सन बिलो. सो तपाईँहरूलाई पनि केही प्रब्लमहरू छ भने वी क्यान जस्ट कम्युनिकेट होइन. मैले सबैको रिप्लाई गरिरहेको हुन्छु. लेट इट बी टिकटक, यो फेसबुक, इन्स्टाग्राम, जताततै तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ. अनि वी क्यान ह्याभ अ हेल्दी डिबेट अन द्याट. सो त्यही हो, यो चाहिँ मेरो एकदम पर्सनल ओपिनियन हो. यो मैले कसैलाई पनि हुन्छ नि त्यो यो बाइक नराम्रो, त्यो बाइक नराम्रो, यस क्रस फायर तपाईँ डाँडाकाँडामा बस्नुहुन्छ भने चाहिँ इट्स गुड. तर मेरो लागि चाहिँ डाँडाकाँडा धेरै छैन यहाँ झापामा होइन. सो त्यही कारणले चाहिँ मलाई आई डोन्ट प्रिफर इट द्याट मच. सो गाइस त्यही हो. आई होप यु एन्जोयड माई भिडियो. इफ यु एन्जोय डोन्ट फर्गेट टु हिट द लाइक बटन, सेयर, सब्सक्राइब गरिदिनु होला है त. यहाँ कर्नर हानौँ ल. मिठो छ कर्नर.